र अबको प्रस्तुति र आजको आकर्षक र अघिदेखि चुपचाप हुनुहुन्छ तपाईहरु पनि र आजको हाम्रो यस कार्यक्रमको आकर्षक रोशन फिवा सर केही क्षणपछि आउनु हुनेछ र सबभन्दा पहिला हामीसँग आउँदै हुनुहुन्छ गायिका हुनुहुन्छ खै त तपाईहरु नाम लिन किन नचाहनु भएको वहाँ हुनुहुन्छ सानु वाइवा प्लिज उहाँलाई स्टेजमा हामी निमन्त्रण निम्त्याएको छु र उहाँ स्टेजमा पनि आइसक्नु भएको छ प्लिज उहाँको लागि जोरदार ताली है त उप्रेको प्याफुल्ला नमस्कार अनि त्यसैले प्लस गुड इभिनिङ पनि भन्न चाहन्छु र न्यू दिल्ली तामाङ हेदुङ हाम्रो न्यू दिल्लीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यति टाढादेखि हामीहरूलाई सम्झेर इन्भाइट गर्नुभयो त्यसको लागि म विशेष गरेर तामाङ हेदुङ न्यू दिल्लीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज म तपाईँहरूको अगाडि कस्तो पहिरनमा छ हेर्नुहोस् त यो ठिक छ मेरो पहिरन ठिकै छ यो मेरो गाउँ भुटानको ड्रेस हो र मलाई गर्व लागेको छ कि म आफ्नो गाउँको ड्रेसमा सजिएर तपाईँहरूको अगाडि मेरो केही गीत प्रस्तुत गर्न जाँदैछु र मेरो परिचय दिनु जा चाहन्छु सबभन्दा पहिला मेरो नाम चाहिँ सानु वाइबा र म चाहिँ काठमाडौँमा बस्छु बौद्धमा र थ्याङ्क यू यति धेरै होटिङ गरिदिनु भएकोमा थ्याङ्क यू सो मच र मैले चाहिँ मेरो दुईवटा एल्बम रिलिज गरेको छु हालसम्म मेरो फर्स्ट एल्बम हिमालकी छोरी र मेरो दोस्रो एल्बम सफलता र तपाईँहरूलाई थाहा छ होला मेरो एउटा गीत छ परदेशमा बस्ने ए हजुर बिर्सकी गाउँकी मङ्चानलाई थाहा छ कि छैन ओके थ्याङ्क यू मोही मिठो ठेकीमा पारेको माया मिठो दुई मनले लागेको माया लाउने हो कि होइन थ्याङ्क यू तर मैले यहाँ देखिरहेछु प्लिज तपाईँहरू सबैजना नाच्न आउनु पऱ्यो तपाईँहरू बसिरहनु भएको छ अलिक मजा आएन नि हामी यति टाढोदेखि आएका छौँ है तपाईँहरू सबैजना यहाँ नाच्नु पऱ्यो नि प्लिज लास्टमा जतिजना भाइ बहिनी हुनुहुन्छ त्यसको लागि धेरै धेरै थ्याङ्क यू उहाँहरू धेरै इन्जोय गरिरहनुहोस् है त ओके यो चाहिँ एकदम एउटा लोक
चाहन्छु आगामी दिनमा यो भन्दा पनि अझै राम्रो राम्रो गीतहरु लिएर म तपाईहरुको अगाडि आउन पाऊ र तपाईहरुलाई अझै धेरै उपहार पाऊ है त भन्दै म अहिलेलाई बिदा लिन चाहन्छु लसो फ्याफुल्ला नमस्कार हेलो धन्यवाद हेलो धन्यवाद